गाइज आजको मुभीको क्लाइमेक्स एकदमै अनएक्सपेक्टेड छ, डर लाग्दो छ, मिस्ट्री, सस्पेन्स, थ्रिलर र हरर सबै छ। मतलब इन्डिङ यस्तो छ जो कसैले पनि गेस गर्नै सक्दैन। र यो एउटा फ्यामिलीले 9 वर्षको बच्चालाई एडप्ट गर्छ र त्यो बच्चीको कारण सबै परिवारलाई कति तनाव भोग्नुपर्छ भन्ने बारे छ। तर बच्चीले ड्याडीलाई भने केही गर्दिन, किनकि त्यो 9 वर्षको फुच्चीले 40 वर्षको ड्याडलाई मन पराउँछ र यो बाउ छोरीको माया भने पक्कै होइन। मुभीको सुरुवातमा हामीलाई एकजना कपललाई देखाउँछ, उनीहरूको नाम केट र जोन हुन्छ, जो हस्पिटलमा गएका हुन्छन् र उनीहरूलाई तेस्रो बच्चा हुनेवाला हुन्छ र उनीहरूले बच्चाको नाम जेसिका राख्ने प्लान पनि बनाइसकेका हुन्छन् र केटलाई लिभर पेन हुन थालिसकेको हुन्छ, त्यसैले उसलाई व्हीलचेयरमा राखेर अपरेसन गर्नको लागि लैजाँदै हुन्छन्। तर अचानक उसको ब्लिडिङ हुन सुरु गर्छ र अपरेसन थिएटरमा केटले थाहा पाउँछ कि उसको मिसक्यारेज भयो र बच्चा पेटमै मर्यो भनेर। अनि ऊ पेनले चित्साउँदै रुन्छ, तर उसको यो सपना हुन्छ र ऊ सपनाबाट बिउजिन्छ र रियालिटीमा नि केट र जोनले आफ्नो बच्चा मिसक्यारेजमा गुमाइसकेका हुन्छन्। त्यसैले केट मेन्टली डिस्टर्ब भएकी हुन्छ र डिप्रेस जस्तै हुन्छ र उसले त्यही कारणले गर्दा आफ्नो मरेको बच्चालाई बिर्सिन रक्सी खान सुरु गरिसकेकी पनि हुन्छ र उसले साइकेट्रिकलाई देखाइरहेकी हुन्छ, किनकि ऊ पहिले जस्तै ठिक हुन चाहन्थे ताकि उसले आफ्नो 2 जना भएको बच्चाहरूलाई राम्रोसँग केयर गर्न सक्छ भनेर। र उनीहरूको 2 वटा छोरा छोरी हुन्छन्। छोरा ड्यानल 11-12 वर्षको हुन्छ र छोरी म्याक्स 5-6 वर्षकी हुन्छ। तर छोरी म्याक्स भने जन्मदेखि नै लाटी र बैरी हुन्छ र केटले आफ्नो थर्ड चाइल्डलाई धेरै भुल्ने कोसिस गरे पनि भुल्नै सकेकी हुन्न। त्यसैले उसले जोनसँग एकजना छोरीलाई एडप्ट गरौँ, जुन माया जेसिकाको लागि छ त्यो माया म एडप्ट गरेको बच्चालाई दिन चाहन्छु भन्छ र जोनले हुन्छ भन्छ। अनि अर्को दिन उनीहरू अर्फानेज जान्छन् र त्यहाँ उनीहरूले धेरै बच्चाहरूलाई देख्छन्। तर इस्टर नाम गरेको बच्चा भने एक्लै रुममा बसेर पेन्टिङ गरिरहेकी हुन्छ र ऊ 9-10 वर्षकी हुन्छ। केही समय दुवैजना हस्बेन्ड वाइफ इस्टरसँग कुरा गरेपछि फाइनल्ली उनीहरूले इस्टरलाई मन पराउँछन् र एडप्ट गरेर घर लैजाने विचार गर्छन् र पेपर वर्कको लागि त्यहाँको सिस्टरलाई भन्न जान्छन् र त्यहाँ उनीहरूले थाहा पाउँछन् कि इस्टर रसियामा जन्मेकी हुन्छ तर उसलाई इङ्ग्लिस राम्रोसँग आउँछ र योभन्दा पहिला जुन फ्यामिलीले एडप्ट गरेको थियो ती फ्यामिली सबै आगो लागिमा मरेका हुँदा रहेछन् र ऊ मात्र बचेकी हुँदै रहेछ भन्ने कुरा थाहा हुन्छ र उनीहरू इस्टरलाई लिएर घर पुग्छन् र म्याक्स जो उनीहरूकी कान्छी छोरी हुन्छ उसले इस्टरलाई देखेर निकै खुसी हुन्छ किनकि उसलाई एकजना सिस्टर चाहिएको हुन्छ। तर केटको छोरा भने इस्टरलाई मनै पराउँदैन र किन ल्याएको भनेर सोध्छ र इस्टरलाई मम्मी ड्याडीले माया गरेको देखेर ड्यानल जेलस हुन्छ। एक दिन ड्यानल घर नजिकको जङ्गलमा सुटिङ गेम खेल्दै हुन्छ तर त्यही बेला एउटा परेवा आउँछ र उसले परेवालाई निशाना लगाएर घाइते बनाइदिन्छ र उसलाई डर लागेर नजिकै गएर हेर्न लागेको बेला इस्टर र म्याक्स पनि आइपुग्छन् र परेवा छटपटिरहेको देखेर ड्यानल निकै दुखी हुन्छ। तर इस्टरले यसरी छटपटिरहेको देख्नुभन्दा मार्नुपर्छ भनेर एउटा ढुङ्गा उठाएर परेवालाई नमजाले मारिदिन्छ र नेक्स्ट डे हामीलाई स्कुलको सिन देखाउँछ जसमा एकजना केटीले इस्टरलाई इरिटेट गरिरहेकी हुन्छ र सबैको अगाडि उसको मजाक पनि उडाएकी हुन्छ। तर इस्टर भने बाहिर केही देखाउँदिन तर भित्रभित्रै रिसले चुर भइसकेकी हुन्छ र केही समयपछि केटले इस्टरलाई पियानो बजाउन सिकाइरहेकी हुन्छ र केटले पनि इस्टरलाई धेरै माया गर्न थालिसकेकी हुन्छ। उसले धेरै ख्याल पनि गर्छ जसरी आफ्नै आमाले बच्चा बच्चीलाई गर्छन्। अनि इस्टरले कुरा गर्दै जाँदा जेसिका को हो भनेर केटलाई सोध्छ र केट एकछिन अकमक्क पर्छ र केटले मेरो कान्छी छोरी हो तर ऊ मेरो पेटमै भगवानकोमा गई भनेर उसले त्यो मरेको बच्चाको अस्थि यो गमलामा राखेको छु र यो फ्लावर भनेको उनै हो भनेर देखाउँछ र ती कुरा सुनेर इस्टर आँखाभरि आँसु लिएर रुन्छ र त्यो देखेर केटले इस्टरलाई अङ्गालो मार्छ र यहाँ हामीलाई 2 जना आमा छोरीको मायालाई देखाउँछ। र अब राति भएको हुन्छ र सबै बच्चा बच्ची आफ्नो रुममा सुत्न गएका हुन्छन् र केट भने किचनमा काम गरिरहेकी हुन्छ र उसको हस्बेन्ड त्यही आइपुग्छ र उनीहरू त्यही किचनमै इन्टिमेट हुन लाग्छन्।
तर त्यही बेला इस्टर आइपुग्छ र सबै देख्छ र बिहान केटले इस्टरलाई हिजो जे देखेको छ त्यो ठूलो मान्छेको चीज हो बच्चाहरूलाई होइन भनेर राम्रोसँग सम्झाउन लागेकी मात्र के हुन्छ तर कुरा सिद्धिन नपाउँदै इस्टरले भने चिन्ता नगर्नु मलाई सबै थाहा छ यसको बारेमा भनेर सुनाउँछ र केट इस्टरको कुरा सुनेर धेरै अचम्म मान्छ र आफ्नो हस्बेन्ड जोनलाई सुनाउँछ कि यति सानो बच्चालाई कसरी थाहा हुन्छ यी सबै कुरा भनेर अनि जोनले स्कुलमा कसैले भनेको सुनेको होला नि भनेर कुरा त्यही तारिदिन्छ र अर्को दिन जोन म्याक्स र इस्टर पार्कमा हुन्छन् र सबैजना रमाएर खेलिरहेका हुन्छन् र त्यहाँ त्यही बच्ची पनि हुन्छ जसले इस्टरलाई स्कुलमा मजाक उडाएर दुःख दिइरहेकी हुन्छ इस्टरले त्यो बच्चीलाई देख्ने बित्तिकै अनौठो तरिकाले घुरेर हेर्न थाल्छ र त्यो बच्ची डराएर यताउति हिँडिरहेकी हुन्छ तर त्यही बेला इस्टरले पछाडिबाट आएर माथिबाट त्यो बच्चीलाई ढकालिदिन्छ जसले गर्दा त्यो बच्चीलाई धेरै चोट लाग्छ र यो सबै कुरा म्याक्सले देखेकी हुन्छ र राति सबैजना डिनर खान लागेका हुन्छन् र जोनले इस्टरलाई के भएको थियो किन धक्का मारेको भनेर सोद्धा ड्याडी हामी सबैजना खेलेको मात्र हो ऊ आफै स्लिप भएको हो भनेर सुनाउँछ र केटले म्याक्सलाई पनि सोध्छ तर म्याक्सले पनि स्लिप भएरै लडेको हो भन्छ किनकि ऊ इस्टरसँग दिदी भनेर धेरै घुलमिल भएकी हुन्छ त्यसैले इस्टरलाई बचाइदिन्छ र बिस्तारै बिस्तारै इस्टरको बिहेभियर चेन्ज भइरहेको हुन्छ र त्यो देखेर केटलाई पनि कतै इस्टर मेन्टली डिसअर्डर त छैन भनेर सोध्छ र उसले अर्फेनेजमा फोन गरेर इस्टरको बारेमा सिस्टरसँग कुरा गर्छ र सिस्टरले पनि म उसको बारेमा रिसर्च गर्छु भन्छ र भोलिपल्टै बिहान अर्फेनेजको सिस्टर केटलाई भेट्न घर आइपुग्छ र उसले केटलाई हामीलाई उसको बारेमा खासै केही त थाहा छैन तर कुनै पनि घटना भयो भने इस्टर जहिले त्यही हुन्थे भनेर सुनाउँछ र मेरो नै गल्ती हो मैले केही रिसर्च नै नगरी तपाईँहरूलाई नदिनुपर्ने हो भनेर सरी पनि भन्छ र म उसको बारेमा पहिला इस्टर बसेको अर्फेनेजमा फोन गरेर सोध्छु अनि तपाईँलाई खबर गर्छु नि भनेर त्यहाँबाट जान्छ र यी सबै कुरा इस्टरले पछाडि लुकेर सुनिरहेकी हुन्छ र उसले एउटा ह्याम्मर र म्याक्सलाई फकाउँदै लिएर जान्छ र सिस्टरलाई बाटोमै कुरेर बसेकी हुन्छ र उसले यहाँ म्याक्सलाई सिस्टरको कारको अगाडि ढकालिदिन्छ र सिस्टरले जसो तसो गरेर आफू र म्याक्सलाई बचाउँछ र कारबाट झरेर म्याक्सलाई हेर्न जाँदा पछाडिबाट इस्टरले सिस्टरलाई ह्याम्मरै ह्याम्मरले हानेर मारिदिन्छ र म्याक्सले सबै कुरा देखेकी हुन्छ र त्यो देखेर ऊ निकै डराउँछ तर इस्टरले भने रगत भएको ह्याम्मर लिएर ट्री हाउसमा लगेर लुकाउँछ र म्याक्सलाई कसैलाई नभन है नत्र के गर्छु थाहा छ नि भनेर सम्झाउँछ र यो ट्री हाउस भने ड्यानलको लागि खेल्ने ठाउँ बनाइएको हुन्छ र इस्टरले बिस्तारै ड्यानललाई पनि धम्काउन थाल्छ र केटलाई भने शङ्का लागिरहेको हुन्छ कि इस्टरमा केही त गडबडी छ भनेर त्यसैले उसले इस्टरलाई साइकेट्रिकमा लैजान्छ तर त्यहाँ पनि इस्टरले बाठी भएर डक्टरको अगाडि उल्टै केटलाई दोष देखाइदिन्छ र जोनले पनि त्यो कुरा सुनेर केटसँग झगडा गर्न लाग्छ र त्यही बेला अर्फेनेजबाट सिस्टर अझै पनि फर्किनु भएको छैन तपाईँको घरबाट भनेर फोन आउँछ र त्यही राति पुलिसहरूले सिस्टरको लास फेला पार्छन् र त्यो देखेर केट र उसको हस्बेन्ड जोन निकै डराउँछन् कि यो सब कसरी भयो भनेर तर जोन भने इस्टरले यस्तो गर्न सक्छ भन्ने कुरा सोचेकै हुँदैन तर केटलाई भने कता कता शङ्का लाग्छ र उसले इस्टरको बारेमा इन्भेस्टिगेसन गर्न सुरु गर्छ र नेक्स्ट सिन देखाउँछ जसमा केट किचनको काम गरिरहेकी हुन्छ र इस्टरले मम्मी तपाईँलाई सरप्राइज गिफ्ट छ भनेर त्यही व्हाइट फ्लावर दिन्छ जुन फ्लावर केटको तेस्रो बच्चाको अस्थिबाट उम्रेको हुन्छ र त्यो देखेर केट रिसाउँदै इस्टरको हात समात्छ र इस्टरले जानी जानी जोनलाई देखाउनको लागि धेरै नै दुखेको जस्तो गरेर चिच्याउँछ र त्यहाँबाट रुमतिर भाग्छ र केट भने त्यो फ्लावरलाई देखेर धेरै रुन्छ अनि यता इस्टर जुन हातमा केटले समातेको हुन्छ त्यही हातलाई एउटा मेसिनमा राखेर आफ्नै हात भाँच्छ र ड्याडी ड्याडी भनेर जोनलाई बोलाउँछ र सबै दोष केटमाथि लगाइदिन्छ र जोन त्यो देखेर केटसँग रिसाउँछ र जोन केटसँग रिसाएको देखेर इस्टर निकै खुसी हुन्छ र अर्को दिन केटको छोरा ड्यानल बहिनीसँग रुममा कुरा गर्न जान्छ र बहिनी तिमीलाई इस्टरको बारेमा केही थाहा छ भनेर सोध्छ र म्याक्सले अँ भनेर टाउको हल्लाउँछ र आफूले बनाएको ड्रइङ देखाउँछ जसमा इस्टरले गरेको सबै गल्तीहरूको ड्रइङ हुन्छ र ड्यानललाई अब इस्टरको बारेमा सबै कुरा थाहा हुन्छ र उसले ट्री हाउसमा सबै इभिडेन्सहरू छन् भन्ने कुरा थाहा पाउँछ
र इस्टरले यी दुई भाइलाई यतिसम्म डराउन दिएकी हुन्छ कि यी दुई भाइ आफ्नो प्यारेन्टलाई केही भन्नै सकेका हुँदैनन् र ड्यानलले बहिनीलाई सम्झाउँदै म ट्री हाउसमा गएर इभिडेन्स कलेक्ट गर्छु र मम्मी ड्याडीलाई देखाउनु पर्छ कि इस्टर राम्रो केटी होइन भनेर तर यो सबै कुरा इस्टरले बाहिरबाट सुनेकी हुन्छ र यता केट भने इस्टरको रुममा चेक गर्छ केही त भेट्छ कि भनेर र उसले त्यहाँ एउटा बुक देख्छ जसमा उसले एउटा इन्स्टिट्युटको नाम भेटाउँछ र उसले त्यो इन्स्टिट्युटको नाम इन्टरनेटमा रिसर्च गर्न थाल्छ र उसले त्यहाँ कल गरेर सोध्छ कि यो अर्फनेज हो भनेर तर उताबाट सरी म्याम यो एउटा मेन्टल हस्पिटल हो भन्छ र त्यो कुरा सुनेर केटलाई झनै शङ्का लाग्छ र फेरि नेक्स्ट सिनमा देखाउँछ कि ड्यानल ट्री हाउसतिर गएको हुन्छ र उसले त्यहाँ सबै इभिडेन्सहरू भेटाउँछ र त्यही सिस्टरलाई मारेको ह्याम्मर र रगत लागेको ड्रेसहरू तर इस्टर पछाडिबाट आएर आगो लगाइदिन्छ र पुरै ट्री हाउस जल्छ र जसो तसो गरेर ड्यानल झ्यालबाट बाहिर निक्लिन्छ र तल खस्छ र ऊ त्यही बेहोस हुन्छ अनि केटले घरबाट ट्री हाउस जलेको देख्छ र हतार हतार दौडिँदै ड्यानल भएतिर आउँछ तर यता इस्टरले एउटा ढुङ्गा उठाएर ड्यानललाई टाउकोमा हान्न मात्र लागेकी हुन्छ त्यही बेला ड्यानलको बहिनी म्याक्स पछाडिबाट आएर इस्टरलाई ढकालिदिन्छ र त्यत्तिकैमा केट पनि त्यहाँ आइपुग्छ र उसले ड्यानललाई हस्पिटल लिएर जान्छ र त्यहाँ ड्यानलको हालत एकदमै खराब हुन्छ र केटले जोनलाई यो सबै इस्टरले नै गरेको हो भनेर सुनाउँछ तर जोनले भने ऊ त एउटा बच्चा मात्र हो उसले यो सब कसरी गर्न सक्छ भन्छ र इस्टरले जोनलाई आफ्नो कुरामा यसरी फसाएकी हुन्छ कि उसले केटको कुरामा विश्वासै गर्दैन र यता इस्टर भने ड्यानललाई मार्न रिसमा आइसियुभित्र जान्छ र मुख थुनेर मार्ने कोसिस गर्छ तर लक्कीली उसलाई डक्टरहरूले बचाउँछन् र केटलाई यो टाइममा त यति धेरै रिस उठ्छ कि अति नै भयो भनेर इस्टरलाई हस्पिटलमा सबैको अगाडि एग्रेसिभ हुँदै एक झाप्प ढान्छ र उसलाई थाहा हुन्छ कि यो सबै इस्टरले नै गरेको हो भनेर अनि केट धेरै नै एग्रेसिभ भएको देखेर डक्टरहरूले केटलाई इन्जेक्सन लगाएर बेहोस बनाइदिन्छन् र त्यो राति केट हस्पिटलमा एडमिट हुन्छ र जोन इस्टर र म्याक्स घर आइपुग्छन् र घरमा जोनलाई धेरै नै टेन्सन भएकोले वाइन पिउन थाल्छ र उसले एक बोतल वाइन सिद्धाइसकेको हुन्छ र उसलाई पुरै लागेकोले झ्याम्म पारेको हुन्छ र त्यही बेला त्यहाँ इस्टर आइपुग्छ र उसले ठुलो मान्छेले जस्तै ड्रेस लगाएकी हुन्छ र ओभर मेकअप गरेकी हुन्छ र सिधै जोनसँग गएर बस्छ र जोनलाई सेड्युस गर्न थाल्छ र जोनले इस्टरलाई छोरी थानेकोले त्यसैले उसले रिसाएर इस्टरलाई गाली गर्छ र इस्टर रिसमा त्यहाँबाट आफ्नो रुमतिर जान्छ र यता केटलाई पनि हस्पिटलमा होस आइसकेको हुन्छ र त्यही बेला उसको मोबाइलमा मेन्टल इन्स्टिट्युटबाट फेरि फोन आएको हुन्छ र एकजना डक्टरले इस्टरको बारेमा भनिदिन्छ कि ऊ कुनै 9 वर्षको बच्चा होइन ऊ एउटा 33 वर्षको महिला हो र उसलाई यस्तो किसिमको रोग लागेको हुन्छ कि जसको कारणले उसको बडी ग्रो नै भएको हुँदैन तर उसको दिमाग भने एउटा ठुलो महिलाको जस्तै हुन्छ त्यस कारणले गर्दा उसले आफ्नो यौन प्यास मेटाउनको लागि बच्चा भनेर मान्छेको घर जान्छ र पुरुषहरूसँग यौन सम्पर्क गर्न खोज्छ यदि मानेनन् भने सबैलाई मारिदिन्छ भन्छ र यस्तै उसले धेरै हत्या गरिसकेकी छ र पहिला एडप्ट गरेको फ्यामिलीलाई नै उसले नै मारेको हो भन्छ र ऊ त्यो मेन्टल हस्पिटलकै सबैभन्दा डेन्जर पेसेन्ट थिए र तपाईँहरू यदि उसको नजिकै हुनुहुन्छ भने प्लिज अलि टाढै रहनु भनेर डक्टरले फोन राख्छ अनि केटले पुलिसलाई फोन गर्दै हतार हतार गरेर घरतिर जान लाग्छ र यता इस्टर भने रिसले चुर भएकी हुन्छ र रिसैमा रुममा भएको सबै सामानहरू लथालिङ्ग पारेर फाल्छ अनि जोनलाई भने बच्चै हो कतै मैले धेरै गाली त गरिनँ भनेर इस्टरको रुममा गएर कुरा गर्न जान्छ तर उसले रुममा सबै लथालिङ्ग देख्छ अनि उसले इस्टरले बनाएको नाङ्गै मान्छेहरूको पेन्टिङहरू भित्ताभरि देख्छ र ऊ त्यो देखेर अचम्म पर्छ र यता केटले जोनलाई फोन गरिरहेकी हुन्छ तर फोन उठाउन नपाउँदै घरको सबै लाइटहरू जान्छ र पछाडिबाट इस्टरले चक्कुले हमला गरेर जोनलाई त्यही मारिदिन्छ र सानो छोरी म्याक्सले माथिबाट सबै देख्छ र ऊ दौडिँदै रुमतिर भागेर लुक्छ अनि यता केट कार स्पिडमा चलाइ रहेकी हुन्छ र घर आइपुग्छ र उसले घरमा जोनको लास भेटाउँछ र ऊ त्यो देखेर धेरै रुन्छ अनि छोरीलाई खोज्न थाल्छ र इस्टरले केटलाई नि देखेर गोली हान्छ र केट बल्ल तल्ल गरेर छोरीलाई भेटाउँछ र उसलाई बोकेर बाहिर निस्किन्छ तर पछि इस्टर पनि आएकी हुन्छ र फेरि त्यहाँ इस्टरको र केटको फाइट पर्छ
त्यही बेला केटको छोरीले गन उठाएर सुट गर्छ तर उसको निशानाले इस्टरलाई लाग्नु भन्दा नै भुइँको फ्रिज भएको पानीमा लाग्छ अनि फ्रिज भएको आइस फुट्छ र दुवैजना त्यही पानीमा डुब्छन् र भित्र पानीमा नै इस्टरले केटलाई हमला गरेर मार्ने कोसिस गर्छ तर जनतन गरेर माथि आइपुग्छ तर पछाडिबाट फेरि इस्टरले केटको खुट्टा समातेर आफूतिर तान्न खोज्छ अनि केही सिप नलागेर इस्टरले पछाडि चक्कु राखेर मायालु स्वरमा मम्मी प्लिज मलाई बचाउनु न भन्छ र केटले म तेरो मम्मी होइन भन्दै कसेर लात्तीले हानेर इस्टरलाई त्यही पानीभित्र फालिदिन्छ र केटले आफ्नो छोरीलाई बोकेर त्यहाँबाट जान्छ र त्यही समयमा पुलिस पनि आइपुग्छन् र यसैमा यो मुभीको इन्डिङ हुन्छ।